स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज तनाव भनेको के हो, यसका कारणहरू के हुन्, लक्षण र यसैसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो अतिथिको रूपमा कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्र तौली हवा प्रमुख डाक्टर विजय भुर्तेल हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर डाक्टर साहब, आज चाहिँ हामीले एउटा तनावको विषयलाई लिएका छौँ। हजुर यो तनाव भनेको के हो डाक्टर साहब? सुमनजी, तनाव भन्नाले जुनसुकै गाह्रो परिस्थिति अथवा केही हाम्रो सिचुएसनल चेन्ज अथवा भनौँ चाहिँ समसामयमा चाहिँ भएका परिवर्तनहरूसित सामना गर्नुपर्दा शरीरले ती परिस्थितिप्रति देखाउने प्रतिक्रियालाई तनाव भनिन्छ। अब यो तनावले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो शरीरमा भएका जति पनि अङ्ग प्रत्यङ्गहरूमा छ त्यसमा चाहिँ हामीमा भएका हर्मोनहरूले अत्याधिक मात्रामा उत्पादन गर्ने काम गर्छ, जसले गर्दा हाम्रो शरीरमा भइरहेका स्वाभाविक परिघटनाहरूभन्दा फरक तरिकाले हाम्रा शरीरले चाहिँ काम गर्न थाल्दछन् र त्यसलाई नै तनाव भनिन्छ। हजुर डाक्टर साहब, यो तनाव चाहिँ यसलाई रोग मान्न सकिन्छ कि सकिँदैन? यो इन्ट्रेस्टिङ कुरा छ। तनावलाई खास थोरै तनाव चाहिँ अत्यन्त आवश्यक मानिन्छ। तनाव भनेको सकारात्मक ऊर्जा पनि हो सुमनजी, तर तनावको एउटा लेभल हुन्छ अथवा एउटा सीमासम्म हुन्छ। यदि त्यो सीमा नागियो भने त्यो तनाव चाहिँ हाम्रो शरीरको लागि हानिकारक पनि हुन्छ। तर सामान्य मात्रामा एउटा निश्चित अवधिसम्म लिइने तनावहरू जसलाई हामी एक्युट स्ट्रेस भनिन्छ, तिनीहरू चाहिँ हाम्रो लागि आवश्यक र सहायक सिद्ध हुन्छ। जस्तो एउटा उदाहरणको रूपमा लिउँ, तपाईँ कुनै परीक्षामा बस्दै हुनुहुन्छ भने परीक्षाको बेलामा जुन तपाईँको मानसिक एकाग्रताले निम्त्याउने तनाव हुन्छ त्यसले गर्दा तपाईँको आफूले जानेका कुराहरू भित्र भएका ज्ञानका कुराहरू चाहिँ तपाईँले लेख्न सक्ने अवस्था आउँछ। त्यस्तै गरी अर्को एउटा उदाहरणको रूपमा लिन सकिन्छ, हामी कोहीसित बोल्दैछौँ अथवा हामी चाहिँ ठुलो मासमा बोल्दैछौँ भने त्यति बेला आउने एउटा जुन तनाव हुन्छ त्यो तनावले तपाईँको सम्पूर्ण मस्तिष्कलाई चाहिँ तपाईँको आफ्नो तयारीमा लगाउन सहयोग गर्छ। यस्ता खालका चिजहरू चाहिँ जुन एक्युट स्ट्रेस भनिन्छ हामीले, त्यो चाहिँ तनाव सहायक सिद्ध हुन्छ तपाईँको प्रगतिको लागि यदि सही तरिकाले प्रयोग गर्न सक्नुभयो भने। तर जब त्यो तनाव चाहिँ क्रोनिक अथवा चाहिँ त्यो हदभन्दा माथि पुग्छ त्यति बेला त्यो तनाव चाहिँ हाम्रो शरीरमा मानसिक रूपमा र हाम्रो सामाजिक व्यवहारमा चाहिँ असर गर्ने अवस्थामा जान्छ। त्यति बेला चाहिँ त्यो हाम्रो लागि हानिकारक हुन्छ। हजुर डाक्टर साहब, यो हानिकारक तनाव चाहिँ कस्तो व्यक्तिहरूलाई चाहिँ बढी प्रभावित पारेको देखिन्छ? विशेषतः सबैभन्दा जान्नुपर्ने कुरा यसमा के रहेको छ सुमनजी भन्दा जस्तो एउटा चाहिँ भने आत्मबलको कुरा पनि हुन्छ अथवा त्यो विषयप्रति हामीले राख्ने धारणा। जस्तो जुनसुकै घटना घट्छन् हाम्रो जिन्दगीमा, सुख दुःख अथवा सफलता असफलता, ती प्रति हाम्रो दृष्टिकोण कस्तो छ पहिलो कुरो त त्यो हुन्छ। जस्तो जुन हामी कमजोर तरिकाले अथवा हामीले आफूलाई हीन भावना असफलतामा अथवा भनौँ हाम्रो नोक्सानमा हामी यदि हीन भावनाले त्यसलाई चाहिँ स्वीकार गऱ्यौँ, त्यसलाई हेऱ्यौँ भने त्यो चाहिँ त्यस्ता खालका व्यक्तिहरूलाई त्यसले चाँडै असर गर्छ। अर्को भनेको चाहिँ अनावश्यक रूपमा मानसिक रूपमा धेरै कुराहरू चाहिँ सोच्ने, मनमा कुरा खेलाउने व्यक्तिहरू लगायतका व्यक्तिहरूलाई चाहिँ यसले असर गर्छ। तर जसले आत्मबल छ, जो सकारात्मक सोच अथवा सकारात्मक ऊर्जाले भरिपूर्ण हुन्छ, जसले चाहिँ समाजमा भएका परिवर्तन, आफ्ना जिन्दगीमा भएका परिवर्तनहरूलाई स्वभाव रूपमा लिन्छ, जसले त्यस्ता परिवर्तनहरूसित कोप गर्ने अथवा सामञ्जस्यता निम्ताउने राख्ने स्ट्राटेजीहरू चाहिँ जानेको छ अथवा विधिहरू चाहिँ प्रयोग गर्छ, उनीहरूलाई चाहिँ तनावले कम दुःख दिने अथवा तनाव चाहिँ प्रगतिशील अथवा सकारात्मक ऊर्जामा चाहिँ परिणत हुन सक्ने सम्भावना हुन्छ। सुमनजी हजुर डाक्टर साहब, यो तनाव हुनुका कारणहरू चाहिँ विशेषतः के हुन्छन्? विशेषतः अहिले पनि हामीले कुरा गऱ्यौँ, आफ्नो सहज जिन्दगीमा अथवा सहज वातावरणमा जुन प्रकारको स्ट्रेसर भन्छौँ अथवा चाहिँ तनावका कारक तत्त्वहरू जस्ता आकस्मिक रूपमा हुने परिवर्तनहरू, मानसिक रूपमा हुने परिवर्तन, व्यवहारिक रूपमा हुने परिवर्तन, सम्बन्धमा आउने परिवर्तनहरू भए। त्यस्तै गरी चाहिँ जस्तो अब कुनै महामारी हुन सक्छ, कुनै संक्रामक रोगहरूको अवस्था हुन सक्छ। त्यस्तै गरी हामीले नसोचेको मान्छेबाट अथवा चाहिँ हामीले चाहिँ कहिले पनि कल्पना नगरेका चाहिँ घटनाहरू जब हाम्रो जिन्दगीमा एकैचोटि घटनाहरू घट्छन्, यस्ता चिजहरूको कारणले गर्दा चाहिँ हामीलाई तनावको उत्पन्न हुन्छ।
हुन्छ। कारणको रूपमा भन्नुपर्दा जुनसुकै तत्त्व पनि यदि हाम्रो चाहिँ मानसिक अवस्था अनुसार जुनसुकै तत्त्व जुनसुकै परिवर्तन पनि यो चाहिँ तनाव दिनको लागि सक्छन्। जस्तो जुनसुकै चिजले पनि तपाईँको तनाव उत्पन्न गर्दछ, तर तनाव उत्पन्न भन्दा पनि सुमनजी के महत्त्वपूर्ण चिज हुन्छ भने त्यो तनावलाई हामीले कसरी व्यवस्थापन गर्छौँ भन्ने प्रमुख कुरा हुन्छ। हजुर डाक्टर साहब, यसले महिला, पुरुष, वृद्ध अथवा बालक यस्तो कुन चाहिँ अवस्थामा चाहिँ बढी प्रभावित पारेको देखिन्छ? अब सरसर्ती हेर्नुहुन्छ भने जस्तो विशेष गरी युवा अवस्था मैले हेर्दाखेरि धेरै जसो युवा अवस्थाहरूमा भएका चाहिँ व्यक्तिहरूलाई, किन भन्दाखेरि उनीहरूको लागि जुनसुकै चिज पनि शरीरमा हुने परिवर्तन हुन सक्ला, तपाईँको वातावरणमा भएका परिवर्तन, व्यवहारमा भएका परिवर्तनहरू उनीहरूको लागि नयाँ हुन्छन्। त्यो नयाँपनमा उनीहरू एडजस्ट गर्न अथवा सामञ्जस्य गर्न समय लाग्छ। त्यस कारणले गर्दा पनि तनाव उत्पन्न हुन्छ। युवा अवस्थामा जिन्दगीका धेरै सपनाहरू र धेरै इच्छा आकांक्षा, त्यस्तै गरी तपाईँहरूले पुरा गर्न पर्ने अरूको चाहिँ आकांक्षाहरू रहेका हुन्छन्। त्यो पुरा गर्ने क्रममा पनि तनाव उत्पन्न हुन्छ भने अर्को भनेको शारीरिक रूपमा अशक्त भएका, त्यस्तै गरी चाहिँ वृद्ध अवस्थामा तपाईँको विभिन्न रोगहरूसित लडिरहेको अथवा घर व्यवहारहरू चाहिँ मिलाउन पर्ने अवस्थाहरू, यस्तो अवस्थाहरूमा चाहिँ तपाईँको तनाव धेरै देखिन्छ। एउटा रिसर्चले सुमनजी के देखाएको छ भने तनावको मात्रा चाहिँ तपाईँको महिलाहरूमा अलिकति कम हुने पनि एउटा चाहिँ रिसर्चले देखाएको। यसरी हेर्दाखेरि सालाखाले सबै व्यक्ति, सबै तह तबका र सबै उमेरकालाई चाहिँ तनावको असर पर्छ, तर त्यससित चाहिँ समय परिस्थिति अनुसार हामी कसरी जुझ्छौँ अथवा त्यसलाई हामीले कसरी सामञ्जस्यता अपनाउँछौँ त्यो अनुसार मात्रा अधिक अथवा कम हुने देखिन्छ सुमनजी। हजुर डाक्टर साहब, यो सकारात्मक तनाव त एउटा छँदैछ, त्योभन्दा बाहेकको तनावको चरणहरू हुन्छ हुँदैन, स्टेजहरू हुन्छ हुँदैन? तनावका विभिन्न चरणहरू हुन्छन्, तर आम श्रोताहरूलाई म के जिकिर गर्न चाहन्छु भन्दाखेरि सामान्य रूपमा हामीले जान्नुपर्ने दुईटा तनाव हुन्छन्। एउटा तनाव भनेको तपाईँको परिस्थितिजन्य तत्काल देखिने तनावहरू, जसलाई हामीले चाहिँ एक्युट स्ट्रेस भनिन्छ, र अर्को भनेको क्रोनिक स्ट्रेस भनिन्छ। त्यो क्रोनिक स्ट्रेसभित्र धेरै प्रकारका तनावहरू पर्दछन् सुमनजी, तर जान्नुपर्ने दुईटा चाहिँ स्ट्रेस जान्नै पर्ने हुन्छ। किन भन्दाखेरि यदि हामीसित निरन्तर रूपमा कुनै पनि तनाव रहिरहन्छ जुन चाहिँ पहिलो पटक आइरहेको छ, त्यो तनावसित हामीले त्यस्ता विधिहरू प्रयोग गरेनौँ अथवा त्यससित चाहिँ हामी सामञ्जस्यता भएनौँ भने त्यो चाहिँ तपाईँको क्रोनिक अथवा चाहिँ जीर्ण तनावमा चाहिँ रूपान्तरण हुन सक्छन्, जुन चाहिँ हाम्रो लागि घातक हुन्छ। त्यही भएर मोटामोटी सालाखाला हामीले जान्नुपर्ने दुईटा तनावको चाहिँ क्लासिफिकेसन हुन्छ। हजुर डाक्टर साहब, हाम्रो सामान्य श्रोताले बुझ्ने गरी भनिदिनु, यसका लक्षणहरू चाहिँ के हुन्छन्? एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सुमनजी। यसमा चाहिँ सर्वप्रथम के हुन्छ भन्दाखेरि जस्तो मुटुका धड्कनहरू बढ्ने, रक्तचाप घटबड हुने, त्यस्तै गरी फोक्सोलाई आवश्यकताभन्दा धेरै फुलाउने अथवा खुम्चाउने, मांसपेशीहरू तनावको बेलामा कडा हुने, यी चाहिँ सामान्य तपाईँको चाहे तपाईँको एक्युट होस् अथवा तपाईँको जीर्ण लामो समयको तनाव होस्, यीमा देखिने सामान्य लक्षणहरू हुन्। विशेष रूपमा अब तपाईँ अलिकति सूक्ष्म रूपमा जानुहुन्छ भने स्नायु प्रणालीमा यसले प्रत्यक्ष असर पर्छ। जस्तो स्नायु प्रणालीमा हाम्रो चाहिँ एड्रेनालिन र कोर्टिजोन भन्ने चाहिँ हर्मोनहरू हुन्छ, त्यो जब निस्किन्छ तब हामीलाई तनाव भएको महसुस हुन्छ। मैले दुईटा हर्मोनहरूको नाम दिए, तिनीहरूले चाहिँ हाम्रो मुटुको धड्कन अलिकति बढाउने, रक्तचाप बढाउने र शरीरमा चाहिँ ग्लुकोजको मात्रा पनि बढाउने काम गर्छन् सुमनजी। त्यस्तै गरी अर्को भनेको तपाईँ चिडचिडापन हुने र चिन्ता हुने। अब कतिपय अवस्थामा यदि तपाईँ क्लिनिकल्ली हेर्नुहुन्छ भने एन्जाइटी भन्न सकिन्छ। त्यस्तै गरी डिप्रेसनका अवस्थाहरू अलिकति बढ्दै गएपछि डिप्रेसनका अवस्थाहरू निम्त्याउने, त्यस्तै गरी चाहिँ तपाईँको राति निन्द्रा नलाग्ने, यस्ता लक्षणहरू चाहिँ तपाईँको स्नायु प्रणालीमा असर गर्नाले देखिन्छ भने मांसपेशी र अस्थि पञ्जरमा अहिले हामीले कुरा गरिसकेका छौँ। जस्तो कि जिउ कता दुखेको छ भने थाहा नहुने, सबैतिर जिउ दुख्ने, पेशीहरू बटारिने, यस्ता चाहिँ लक्षणहरू पनि देखिन्छन्। सालाखाला रूपमा हामीले ठ्याक्कै यही कारणले गर्दा तनावकै कारणले गर्दा यही भयो भनेर खुट्याउन त गाह्रो छ सुमनजी, तर पनि मोटामोटी रूपमा हामीले जान्नै पर्ने कुरा के भन्दाखेरि मुटुको धड्कन चाँडो हुने, श्वास प्रश्वासमा अनियमितता हुने, राति अनिन्द्रा लाग्ने, यस्ता सामान्य लक्षणहरू, शरीर चाहिँ बाउडिने, शरीर चाहिँ जतातिर छुँदा पनि दुखे जस्तो हुने, यस्ता खालका चाहिँ लक्षणहरू यदाका धेरै जसोलाई चाहिँ देखिने गर्छन् सुमनजी। हजुर डाक्टर साहब, यस्तो समस्या भयो भन्ने कुरा कस्तो खालको परीक्षणबाट पत्ता लाग्न सक्छ अथवा कसरी परीक्षण गरिन्छ?
सामान्यतया हामीले जान्नुपर्ने कुरा के छ सुमनजी भन्दाखेरि सामान्य तनावहरू चाहिँ केही समयपछि अथवा जुन कारणले गर्दा हामीलाई तनाव भएका हुन् ती परिस्थितिबाट हामी टाढा हुने बित्तिकै त्यो तनावको अवस्था चाहिँ रहँदैन। जस्तो तपाईँलाई एउटा उदाहरणको रूपमा दिउँ, इक्जाम सकिसकेपछि अथवा जाँच सकिसकेपछि हामीमा भएको तनावहरू स्वत घटेर जान्छन्। त्यो एक तनावको कुरा भयो। र यदि त्यो तनावको चाहिँ अवस्था बढ्दै गयो, मानिसलाई मैले जुन अहिले भनेका लक्षणहरू धेरै देखिन प्रारन्त रूपमा देखिन लाग्यो भने सुमनजी यसको परीक्षण गर्ने भनेको चाहिँ क्लिनिकमा नै हो अथवा मनोसामाजिक परामर्शदाताहरूकामा गएर अथवा साइकोलोजिस्टका गएर जब हामी आफ्ना कुराहरू राख्छौँ, चिकित्सकहरूसित गएर हामी कुरा राख्छौँ, त्यति बेला त्यो चाहिँ अवस्थालाई हामीले तनावमा भएको अथवा नभएको भन्ने कुरा पत्ता लगाउन सक्छौँ। तर सुमनजी ख्याल गर्नुपर्ने कुरा तनावै भएको अवस्थामा मात्रै भन्दा पनि या धेरै जसो बेलामा तनावको अवस्था बिग्रिसकेपछि अथवा एन्जाइटी, डिप्रेसन लगायतका मानसिक समस्याहरू आइसकेपछि मात्रै तनाव थियो अथवा तनाव रहिरहेको छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। हजुर डाक्टर साहब, यसको व्यवस्थापन अथवा उपचार कसरी गर्न सकिन्छ? यस्तो छ सुमनजी, अहिले पनि भनिसकियो जुन तनावको कारण हो पहिला सुरु त त्यो तनावका कारणहरूबाट हामी टाढा हुनुपर्ने हुन्छ। जस्तो कुनै सम्बन्धमा आउने दखलहरू छन् भने ती सम्बन्धहरूलाई सुमधुर बनाउने अथवा यदि सकिँदैन भने त्यो सम्बन्धबाट टाढा हुने पहिलो एउटा प्रयास त्यो गर्न सकिन्छ भने दोस्रो त्यस्ता धेरै अरू विधिहरू पनि छन्। तर त्योभन्दा पहिला सुरु त हामी मनस्थिति एउटा कुरा के ख्याल गरौँ भन्दाखेरि परिस्थिति भन्दा मनस्थिति सुधार्नु पर्ने हुन्छ। परिस्थिति भनेको कतिपय अवस्थामा हाम्रो दायराभित्र अथवा हामीले केही गर्न नसक्ने अवस्था हुन्छन्। जस्तो महामारीका कुराहरू छन्, विभिन्न चाहिँ व्यक्तिहरूसितको सम्बन्ध बिछोडका कुराहरू छन् जसलाई हामी हाम्रो हातमा हुँदैनन्। त्यस्ता चिजहरूलाई हामीले सुधार्ने भन्दा पनि ती चिजहरूबाट जब हामी टाढा हुन्छौँ स्वतः तनाव कम हुन्छन् अथवा ती चिजहरूलाई हामीले सहज रूपमा स्वीकार्ने अथवा स्वीकार भाव भन्छौँ, हामीले स्वीकार भावको अवस्थामा आउन सक्यौँ भने ती तनावहरूबाट हामी टाढा जान सक्छौँ अथवा मुक्ति पनि प्राप्त गर्न सक्छौँ। दोस्रो कुरा भनेको जस्तो यदि सानसाना तनावहरू छन् भने जस्तो अहिलेको जस्तो सङ्क्रामक रोगहरूको अवस्था अथवा महामारीको अवस्थाको कुरा गर्नुहुन्छ भने सुमनजी जस्तो हाम्रो जुन डेली रुटिन छ त्यो डेली रुटिन अथवा त्यो नियमित जुन अवस्थामा छौँ तनावकै बेलामा पनि हामीले त्यो अवस्थालाई परिवर्तन हुन दिनु हुँदैन। जस्तो मानौँ हामी सुत्ने समय 10 बजे थियो भने तनाव भएको बेलामा 10 बाट 11, 12 अथवा अनिदो बस्ने काम गर्नु हुँदैन। त्यस्तै गरी हामीले जुन दिउँसो बिहान साँझ जुन नियमित कामहरू गरिरहन्छौँ ती तनावहरू भयो भन्दैमा ती कामहरूबाट हामी पर हट्नु हुँदैन। यदि त्यसो गरियो भने हामीलाई थप अन्य समस्याहरू अनिन्द्राको कारणले गर्दा विभिन्न अरू समस्याहरू चाहिँ थप हुन जान्छन् सुमनजी। त्यस्तै गरी अर्को उपाय भनेको हामीसित जस्तो योग छ तपाईँको, त्यस्तै गरी ध्यानका कुराहरू छन्, सकारात्मक सोचका कुराहरू छन् र अर्को चाहिँ क्याथेरेसिस भन्छौँ जस्तो चाहिँ रेचन विधि भन्छौँ हामी, ती विधिहरू पनि गर्न सक्छौँ। ती भनेका साह्रै गाह्रो चिज होइन, हामी आफ्नै घरमा बसेर हाम्रो आफ्नो समझलाई हाम्रो आफ्नो मनस्थितिलाई परिवर्तन प्रयोग गर्न सक्छौँ। र यदि सामान्य रूपमा भन्नुपर्दा अहिले यदि यो सुनिरहनु भएको कसैलाई तनाव छ भने अहिलेको अवस्थामा 5 पटक लामो श्वास तान्ने र छोड्ने गर्नुभयो भने पनि केही समयपछि त्यो तनाव स्वतः कम हुँदै जान्छ। भर्खरै हटिहाल्छ भन्ने त छैन सुमनजी, तर यस्तो गर्न लायौँ भने हामीले ती तनावको जुन एउटा मजबुती हुन्छ, तनावको जुन चाहिँ शक्ति हुन्छ त्यो शक्तिलाई क्षीण गर्न सक्छौँ। त्यस्तै अन्य विधिहरू पनि छन्, त्यसको बारेमा हामी छलफल गर्न सक्छौँ। हजुर डाक्टर साहब, यो विशेष गरी अन्तर्मुखी स्वभावका मानिसहरूलाई चाहिँ तनाव बढी भएको देखिन्छ। उनीहरूको लागि चाहिँ के कस्तो उपाय गरेर तनाव कम गर्न सकिन्छ? अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सुमनजी। अहिले देखिएको जति पनि तनावबाट जब मानसिक समस्यामा गुज्रिरहेका हुन्छन् तिनीहरूको पास हिस्ट्री अथवा चाहिँ तिनीहरूको चाहिँ इतिहास हेऱ्यो भने ती अन्तर्मुखी स्वभावका व्यक्तिहरूलाई धेरै भएको देखिन्छ। यसबाट चाहिँ बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण विधि भनेको अरू आफ्ना चाहिँ साथी आफन्त भाइसित वार्तालाप गर्नु नै हो। आफ्ना समस्याको बारेमा आफ्नो एकदमै मन मिल्ने साथीसँग
व्यक्तिसित त्यो कुरा चाहिँ व्यक्त गरियो भने पनि तनाव व्यवस्थापन हुन सक्छ। दोस्रो भनेको चाहिँ मैले के सल्लाह दिन्छु भन्दाखेरि यदि आफूलाई जुन चिजले तनाव भएको हुन्छ त्यो तनावका चिजहरूलाई आफूले कपीमा लेख्ने र लेखिसकेपछि नपढिकन त्यसलाई जलाइयो भने पनि ती तनावका चिजहरू चाहिँ तपाईँको त्यहाँ भएको स्ट्रेस भनौँ अथवा तनावको जुन चाहिँ अवस्था हुन्छ त्यो तनावबाट मुक्ति हुन्छ। तेस्रो भनेको चाहिँ त्यस्तो व्यक्तिहरूले आफ्नो चाहिँ रिस अथवा कसैसित भएको रिसको कारणले गर्दा तनाव छ अथवा आफूले आशा गरेको चिजहरू प्राप्त नभएर तनाव छ भने ती चिजहरूलाई आफ्नो यसो आनन्दले एकान्तमा बसेर ध्यान जस्तो विधिबाट ती प्राप्त गरेको चाहिँ मानसिक रूपमा मैले प्राप्त गरिसकेको छु भन्ने तरिकाले त्यसरी चाहिँ हेर्नुभयो आन्तरिक रूपमा भने पनि ती तनावहरूलाई कम गर्न सकिन्छ। यसमा चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि योगका त्यस्ता केही विधिहरू छन् जस्तो चाहिँ सिंहासन हुन्छ, त्यस्तै गरी हास्यासनहरू छन् र त्यस्तै गरी तपाईँको चाहिँ भ्रामरीहरू छन्। यस्ता खालका चाहिँ योग तथा प्राणायामका विधिहरू गर्न सक्यो भने अन्तर्मुखी स्वभाव भएका व्यक्तिहरूमा देखिने तनाव पनि कम हुन्छ। सुमनजी हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै हजुरले यो समस्याको रोकथामको लागि केही सुझावहरू छन् भने दिन सक्नुहुन्छ? सुमनजी, यो तनाव व्यवस्थापनलाई यदि हामीले दुई रूपमा हेर्न सक्छौँ, एउटा शारीरिक रूपमा चाहिँ त्यसलाई तनाव व्यवस्थापन गर्न सक्छौँ भने अर्को मानसिक रूपमा तनाव व्यवस्थापन गर्न सक्छौँ। शारीरिक रूपको कुरा गर्नुहुन्छ भने हामीले बिहान उठेर गर्न सकिने चिजहरू भनेका व्यायामहरू हुन सक्छन्, त्यस्तै गरी श्वासका प्राणायामहरू हुन सक्छन्, त्यस्तै गरी योगका केही सूक्ष्म व्यायाम अहिले हामी कुरा गरिन्छौँ व्यायामहरू हुन सक्छन्। त्यस्तै गरी चाहिँ बिहान साँझ हामीले गर्दै आइरहेका जुन ध्यानका कुराहरू छन्, जप तपका कुराहरू छन्, ती गर्न सक्छौँ सुमनजी। भने अर्को चाहिँ भनेको यदि तत्काल तनाव छ भने चिसो पानी पिउने, लामो लामो श्वासहरू फेर्ने र स्वीकार भाव अथवा चाहिँ त्यो परिस्थितिलाई आफूले अँगाल्ने चाहिँ विधि प्रयोग गर्यौँ भने तनावबाट तत्काललाई चाहिँ हामीले राहत लिन सक्छौँ सुमनजी। स्वास्थ्य संस्थामा जाने अथवा चाहिँ मनोसामाजिक परामर्शदाताबाट परामर्श लिनुभयो भने पनि तनाव चाहिँ कम गर्न सकिन्छ। हजुर डाक्टर साहब, हजुरले निकै महत्त्वपूर्ण जानकारी हजुर दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस् सुमनजी, मलाई पनि मेरो श्रोताबिनहरूप्रति मैले जानेका कुराहरू जुन मैले चाहिँ उहाँहरूसित सेयर गर्न सकेँ यसको लागि तपाईँ र तपाईँको एफएमलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्कार। श्रोता, आजको लागि कार्यक्रम यति नै। प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। नमस्ते।